अब तपाईले यो एउटा यो छ एउटा यो जुन चाहिँ याङगाङको काण्ड छ तपाईले जुन कल्चर हेरिटेज पार्क छ यो साधारण आगो लागेको होइन तपाईलाई मैले बिल्डिङ देखाए फेसबुकमा पनि हेर्नुमा तपाईले लाइभ पनि गरे हेर्नु भएको छ त्यो बिल्डिङ यो बिल्डिङमा पनि तपाई हामी जम्मै धुरेर चाहिँ 20 लिटर मट्टी तेलको पुल्ठो बनाएर डडाउँदा चाहिँ 1 घण्टामा आउ सकिदैन त्यो बिल्डिङ अनि त्यो हल कत्रो छ तपाईले देख्नु भएको छ कति ठूलो हल छ त्यहाँ एक एउटा पुल्ठो र एउटा मचिसले आगो सल्किने चीज होइन तपाईहरु गएर तपाईहरु पनि गएर स्थलगत अब सायद लान्छ होला सरकारले हैन कुनै दिन लान्छ होला नभए हामीसँग भए पनि जाउँ त्यो एउटा मचिसको ठुनकाले एउटा सानो झोसले लाउने चीज हो आगो लाउने ठाउँ छैन त्यहाँ त्यहाँ इलेक्ट्रिक छैन इलेक्ट्रिक सप्लाई छैन भन्छ त्यहाँ इलेक्ट्रिक सर्किट हुने कुरा पनि छैन अनि यो चाहिँ सुनियो जति ढंगमा यो घटना घटिएको छ म यसमा भन्छु तपाईहरु विस्तृत रूपमा हिजो 3 बजेर 3:30 बजे यसरी गाउँले चाल पाएपछि त्यसो सुरु भयो त्यहाँ एफआई फायर राबङलाई खबर गर्यो याङगाङ दिन राबङको फायर अनि सिङतामकोलाई फायरलाई त्यहाँ पञ्चायत बहुले खबर गर्नुभयो तर उहाँहरू आउनु तपाईलाई थाहा छ सिङताम र याङगाङको हालत बाटो त्यस्तो छ अहिले बन्द हुन्छ के हुन्छ त्यही फेरि राबङको पनि त्यस्तै छ उहाँहरू आउँदा आउँदा यो सबै प्रथम जमै जलिसकेको अन्तमा आएर उहाँहरूले 7 बजे सम्ममा तर पनि उहाँहरूले आएर मिथ अलिअलि रहेको सबै निभाउनु भयो अनि हामीले गएर त्यहाँ स्थलगत गर्दमा हामी मसँग हाम्रो विधायिका म्याडम हामी सँगै थियौँ बिहामा यहाँ फेरि यस्तो छ नि म तपाईँहरूसँग बोल्नु त अर्को कुरा तपाईँहरूको अगाडि म गवाई पनि आएको यहाँनिर अब त्यो त मैले जलायो भनिहाल्छ नि त भरे भन्छ उनीहरूले प्रेस कन्फरेन्स गरेर त्यसरी म छिटो छिटो तपाईँहरूसँग 11 बजी आएर यहाँनिर चाहिँ सत्यापित गरेको याखाले होइन भनेर किन मलाई त लगाएन म त्यसो निर्दोष मान्छेलाई लगेर थुनिहाल्छ भनेपछि त्यो डडाएको त याखाले यो रिसले चाहिँ आगो जलायो भनेर चाहिँ भरे अहिले भरे विकासले कहाँ भरे बोलाउँछ होला तपाईँहरू भन्छ त्यसले गर्दा म तपाईँ भनेको त्यसले गर्दा मैले हिजोको घटनामा चाहिँ हाम्रो एमएलए साहब हाम्रो राजकुमारी म्याडम हामी त्यस्तै गाउँ समाजको बिहा हुन्छ होइन सानो सानो बिहा हुन्छ अब एमएलए साहबहरू हामी जानुपर्छ हामी सँगसँगै थियौँ हिजो अनि बिहामा हामी उहाँ त एसेम्ब्ली यहाँ एटेन्ड गरेर बिहामा आइपुग्नु भएको थियो हामी पनि एउटा दुईवटा बिहा सकेर एउटा बिहा साम्रोको एउटा भुटियाको बहिनीको बिहा थियो अनि उहाँ हामी त्यहाँ भेला भयौँ त्यहीँनिर हामी सबैले एकै ठाउँ सुनेको त्यो घटना चाहिँ यस्तो भयो आगो लाग्यो भनेर चाहिँ अनि त्यहाँ एकछिनबाट फेसबुकमा आइगयो अनि त्यहाँदेखि हामी माथि गयौँ त्यो सबै म्याडम पनि जानुभयो हामी पनि म पञ्चायतहरू जति थिएँ मेरो वार्ड पञ्चायत मेरो अनुज भयो भाइस प्रेसिडेन्ट हाम्रो लक्ष्मी राई सरिना लिम्बू निर्मला जति पनि हाम्रो राङ याङ्याङ जिपुको पञ्चायत टोली नै लिएर हामी त्यहाँ पुग्यौँ त्यहाँ पुग्दाखेरि चाहिँ बिडिओ साहब हुनुहुन्थ्यो अनि याङगाङका एक दुईजना भिलेज पुलिस गार्ड भाइहरू अनि याङगाङमा पुलिस कति छ र कति पनि छैन बिचरा भाइहरू दुई चारजना थिए बाँकी जिम्मेवारी मान्छे कोही पनि थिएन म किन तपाईँहरूलाई यो षड्यन्त्र भनेर भन्दैछु भने अब यहाँ विस्तारमा तपाईँले सुनिदिनुहोस् यो किन यस्तो हो भन्दाखेरि चाहिँ त्यत्रो ठुलो घटना हो सनसनी हो त्यो कुरा त्यत्रो ठुलो भवनमा त्यत्रो ठुलो क्षति भयो एसडिएम छैन याङगाङको एसडिएम छैन एसएचओ मलाई चिसो भुइँ पुऱ्याएको भोलिपल्ट दिन छुट्टी गएको आएको छैन एसएचओ छैन याङगाङमा हेर्नुहोस् है अहिले कहीँकोबाट एउटा एसआई डिप्युट गरेर राखेको छ टेम्पोरेरी तर ओरिजिनलको एसडिएम त्यो स्थानमा नहुनु त्यो ठाउँमै नहुनु याङगाङमै नहुनु एसएचओ नहुनु अनि त्यो घटना त्यत्रो भयो 3 बजी दिउँसोदेखि हुँदाखेरि हामी 7 बजीसम्म हामी राति बस्यौँ र 7 बजी सबै आगो मारिसकेर हामी फर्क्यौँ फर्किँदासम्ममा न त रुलिङ गभर्मेन्टको क्षेत्र प्रभारी आरके बस्नेतज्यूको त्यहाँ थोप्रा देखियो न विकास बस्नेतको त्यहाँ ठुल्ठुलो कुरा गरेर गान्तोकमा तपाईँहरूको अगाडि कुरा गर्छ याङगाङको कुरा गर्छ विकास बस्नेतले देखियो न त्यहाँ सोसियल मिडिया इन्चार्ज एसकेएमको ठुलो हाम्रो नेता छ मिलन बाबु तपाईँले जुन हेर्नुहुन्छ नि फेसबुकमा चाहिँ जोरथाङको काण्ड चाहिँ नाम्चीको कहिलेको त्यो हाम्रो इलेक्सनमा टिकट काण्डको चाहिँ झगडा भएको फोटो लगाएर चाहिँ मिलन बस्नेत फेसबुकमा हालिरहेको छ बिहानी होइन उहाँको पोस्ट पनि हेर्नुभयो हिजोको याङगाङ घटना सिरियस छैन नि किन उहाँ जिम्मेवारी सरकारमा भएको व्यक्तिहरू हो नि त उहाँहरू सरकारको पदमा बसेको मान्छेहरूको जिम्मेवारी हुनुपर्छ कि पर्दैन जनताको यत्रो ठुलो सिक्किमको यत्रो ठुलो क्षति हुँदैछ त्यहाँ मैले 14 करोडको कुरा गर्दैछु मामुली कुरो होइन नि त यो यत्रो ठुलो त्यहाँ क्षति हुँदा चाहिँ सरकारको जिम्मेवारी मान्छे कोही छैन त्यहाँदेखि गएर डिस्ट्रिक्ट डिसी कोही छैन डिसी छैन एडिसी पनि छैन एसपी पनि छैन एसडिपिओ पनि छैन पिआई पनि छैन यो चाहिँ सुनियो जो ढङ्गमा सबै साइड लागेर चाहिँ केमिकल कुनै न कुनै केमिकल प्रयोग गरेर यो आगो लगाइएको हो यो केमिकल चाहिँ आर्मीकोमा हुन्छ यस्तो खालको केमिकल डडाउने तपाईँहरूलाई याद छैन आतङ्कवादी बसेको केमिकल हानेर आगो लगाएर बिल्डिङ डडाएको देख्नु भएको छ अनि पुलिसकोमा हुन्छ यो म तपाईँलाई यहाँ भन्नु चाहन्छु यो अर्गनाइज क्राइम हो यो सबै मिलेको नि अब त्यहाँ मिलाएर चाहिँ कोही नभएको बेलामा त्यहाँनिर यो खालको काण्ड गरायो किन गरायो लो त्यसो भने याखाले किन भन्दैछ यसो भनेर तपाईँहरू सोच्नुहुन्छ होला किन गरायो त भन्दाखेरि यो पनि बेची खाने मेलो हो यो एउटा त बेची खाने मेलो किन फिल्म सिटीको नाममा को कसो नाममा तल हाम्रो मित्तल दाजुहरूलाई मित्तल मामार छ नि उहाँको त तल अहिले माउलीहरू मित्तल मामारलाई त्यो दिने एउटा हो अर्को कुरा के हो भने चाहिँ यहाँ सिरियस कुरा गम्भीर कुरा मैले अघि यहाँ अमेरिकाको कुराहरू लिएर आउँदै थिएँ कुरा के हो भनेदेखि चाहिँ पवन चामलिङको इतिहास मेटाउने काम गर्दैछ यो डडाउनुको पछाडि एक त माउलीलाई दिने हुँदो
व्यापार गर्ने हो तर त्यो भन्दा अगाडि हाम्रो सिक्किममा पवन चामलिङले गरेको जनताको लागि गरेको जुन प्रकारको विकासको कुराहरु थियो सबै कुरा इतिहास मेटाएर निमिट्याउन पाएर सिक्किम कहीं न कहीं लगेर थन्काउने षड्यन्त्रमा यो सरकार लागि परेको छ एसडीए पार्टीले एउटा प्रेस कन्फरेन्स राखेको थियो जुन प्रेस कन्फरेन्स चाहिँ एसकेएम पार्टी उहाँहरुलाई यो भन्न चाहन्छ कि कुनै आधार थिएन कुनै सत्य थिएन कुनै प्रमाणीकरण थिएन कुनै तथ्य थिएन झुटो प्रकारको प्रेस कन्फरेन्स गरेर विदाउट एनी एभिडेन्स विदाउट एनी प्रुफ विदाउट एनी डकुमेन्टेसन एउटा भ्रामक प्रेस कन्फरेन्स गरेको छ र यो प्रेस कन्फरेन्सले चाहिँ उहाँहरूले जुन चाहिँ हाम्रो विशेष रात दिन हाम्रो सेवामा खट्ने हाम्रो सुरक्षामा खट्ने जुन पुलिस बल छ उहाँहरूमाथि प्रश्न खडा गरेको छ र यसको हामी उहाँहरूलाई उत्तर दिन चाहन्छौँ हामी लाइन बाई लाइन उहाँहरूको प्रेस कन्फरेन्स जुन बेसलेस कुराहरू रहेको छ हामी प्रमाणसँग उहाँहरूलाई उत्तर दिन चाहन्छौँ विशेष गरेर एकजना म त उहाँलाई मेरो गाउँले पनि हो पहिल्यैदेखि म उहाँलाई चिन्छु पनि राम्रोसँगले चिन्छु उहाँको परिवारदेखि उहाँको परिवारमा कस्तो सम्बन्ध छ समाजमा कस्तो सम्बन्ध छ र राजनीतिमा सिक्किमको राजनीतिमा उहाँलाई के भनेर चिनिन्छ त्यो सबैलाई थाहा छ र म लगायत राङ्गाङ्गाङका जनता सिक्किमे जनतालाई उहाँलाई राम्रोसँगले चिन्नुहुन्छ उहाँ अविनाश याखा हिजो एउटा घटना भयो त्यो घटना नहुनुपर्ने थियो तर भयो यो कसले गरेको किन भयो भन्ने कुरा यो जाँचको विषय हो याङयाङमा एउटा कल्चर पार्क थियो अलिकति यो कल्चर पार्कको म त्यसको इतिहासतर्फ म जान चाहन्छु यो 2006 पवन चामलिङले के विचार गरेर एउटा प्रोजेक्ट कल्चर पार्क भनेर त्यहाँनिर सुरु गरेको थियो र यो सक्दा नसक्दा लगभग 2017 सकिएको थियो र 2017 समाप्त भएर यो कहिले ओपनिङ पनि भएन यो इनोग्रेसन पनि भएन त्यो एउटा एबेन्डन्ड प्रपर्टी अर्थात् कुनै काम बेगारको प्रपर्टी बनाएर छोडेको थियो यस्तो खालको प्रपर्टी एसडिएफ कालमा कति छ कति बनायो कति त्यसरी छोड्यो यो गन्ती छैन यो तपाईँहरूको आँखाको अगाडि छ एउटा इकोनोमिक्समा भनिन्छ नि हामीले कुनै पनि इन्भेस्ट गर्दैछौँ भने त्यसको रिटर्न हुनु पऱ्यो इन्भेस्टमेन्ट रेट अफ रिटर्न भनिन्छ कुनै पनि प्रोजेक्ट बनाउँदा इन्भेस्टमेन्ट रेट अफ रिटर्न क्यालकुलेट गरेर बनाइन्छ तर यस्तो खालके प्रोजेक्टहरू विदाउट इन्भेस्टमेन्ट रेट अफ रिटर्न क्यालकुलेट नगरिकन धेरैवटा बनाइएको थियो र लास्टमा गएर चाहिँ त्यो प्रपर्टीहरू चाहिँ डेड इन्भेस्टमेन्ट भएको थियो त्यस्तै डेड इन्भेस्टमेन्ट चाहिँ कल्चर पार्क भएको थियो तर 2017 ओपनिङै नगरिकन पवन चामलिङको करिबी मान्छे र त्यसमा पवन चामलिङको दाजुको छोरी पनि यसमा एउटा लिजीको रूपमा दिएको थियो तर 2017 दिएपछि उहाँहरूले चलाएनन् उहाँहरू चलाउने तर्खर गर्नुहुँदै थियो 2019 तर्खर गर्दा गर्दै उहाँहरूको सरकार गयो गएपछि उहाँहरू विचलित हुनुभयो अब विचलित भएपछि त अब अर्कोको सरकार आयो एसकेएम पार्टीले त उहाँहरूलाई के लागेको नि अब हामी चलाउनु सक्दैनौँ जस्तो लाग्यो होला र यस्तो खालके उहाँको परिवारहरूलाई धेरैवटा प्रपर्टी गभर्मेन्टको प्रपर्टी दिएको थियो चलाउनु सक्दैन जस्तो महसुस भएपछि उहाँहरूले अझै लथालिङ्ग पारेर छोड्नुभयो र एक दिन हामी 2020 एउटा जोइन्ट इन्स्पेक्सन गरेको थियौँ र 2020 जोइन्ट इन्स्पेक्सनमा त्यो प्रपर्टी लथालिङ्गै भेट्दाखेरि हाम्रो त्यतिखेर अहिलेको सेक्रेटरी र त्यतिखेर चिफ इन्जिनियर प्रकाश छेत्रीजी हुनुहुन्थ्यो उहाँ हामी सबै गएर चाहिँ अब यो प्रपर्टीलाई सम्हाल्नुपर्छ हामीले त्यो भित्र हेर्दाखेरि सबै कुराहरू चोरी भएको थियो त्यहाँको एलइडी टिभीहरू त्यहाँको बेडहरू त्यहाँको फर्निचर्सहरू भत्काइएको थियो त्यहाँको हलहरू नष्ट पारिएको थियो र यो प्रपर्टी चाहिँ अब हामीले केही गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यहाँदेखि हामीले सामान्य मुख्यमन्त्रीलाई नि हामीले एप्रोच गर्दाखेरि सामान्य मुख्यमन्त्रीजीले होइन यत्रो ठुलो प्रपर्टी छ अब लिज क्यान्सल जसले लगेको छ उसले चलाएन अब 3 चलाएन नचलाउँदाखेरि चाहिँ क्यान्सल गरेर चाहिँ अब चाहिँ हामी यसलाई एउटा गभर्मेन्टले कुनै सोच्नुपर्छ भन्दाखेरि चाहिँ उहाँकै सोच अनुरूप चाहिँ सिक्किमको फिल्म सिटी प्रपोज गरिएको थियो र उहाँहरूको लिज क्यान्सल भएर चाहिँ भर्खर मात्र यो केही दिन अगाडि मात्र टुरिज्मले चाहिँ सिक्किम फिल्म बोर्डलाई चाहिँ यो ह्यान्डओभर गरेको थियो र लाग्छ
जुन अविनाश याखाले हामीलाई लाउनु भयो यो चाहिँ एकदम बाहिरकोलाई बेच्ने बेच्ने षड्यन्त्र थियो त्यही कारणले आगो लगायो इत्यादि भन्यो यदि हामी यदि बेच्नु चाहेको थियौँ या त कसैलाई दिनु चाहेको थियौँ भने सत्य त मैले अघि भनिहालेँ यो सिक्किम फिल्म बोर्डलाई अलरेडी दिइसकेको प्रपर्टी हो यदि हामीले यसलाई कसैलाई दिनेवाला थियौँ या त कसैलाई बेच्नेवाला थियौँ या त कुनै पार्टीसँग पिपिपी मोड गर्नेवाला थियौँ भने त्यो प्रपर्टी हामीले किन जलाउँथ्यौँ यो पहिलो प्रश्न जलाउने त कुनै कुरै थिएन र हामीलाई लाग्छ यो जलाउनुको पछाडि यो सायद उहाँहरू कतिजना एसडिएफकोहरूले त्यो त्यसमा आँखा गाडिरहनु भएको थियो त्यो प्रपर्टी अब त्यो प्रपर्टी चाहिँ गभर्मेन्टले लग्यो भन्दाखेरि चाहिँ उहाँहरूको मुटु जल्यो होला उहाँहरूको शरीर जल्यो होला त्यही कारणले गर्दाखेरि चाहिँ यो जलाएको हुनसक्छ र अर्को कुरा अविनाश याखालाई यो जवाब दिन चाहन्छु हिजो जसरी मेरोमा खबर आयो मेरोमा खबर आउने साथ हिजो लगभग 5:30 बजी खबर आयो उहाँले भन्नुभयो विकास बस्नेत त्यहाँ थिएन विकास बस्नेत कहाँ थियो भनेर प्रश्न पनि राख्नुभएको थियो जसरी 5:30 बजेमा खबर आयो आउने साथ मैले बिडिओ साहबलाई खबर गरेँ बिडिओ साहबलाई खबर गर्दाखेरि बिडिओ साहब अलरेडी स्पोर्टमा पुगिसक्नु भएको थियो तर बिडिओदेखि बाहेक उहाँले भन्नुभयो एसएचओ पनि थिएन भने एसएचओ अहिले उहाँ आफ्नो वैवाहिक कार्यक्रम हुनुको कारणले गर्दा अहिले नयाँ एसएचओ त्यहाँनिर नियुक्त गरिएको छ एसएचओ सवन गुरुङ उहाँ पनि स्पोर्टमा पुगिसक्नु भएको थियो र फायर टेन्डर इमिडिएटली उहाँहरूले मगाउनु भयो र 1 घन्टाको भित्रमा सिङतामबाट फायर टेन्डर आएर त्यहाँनिर जुन चाहिँ आगो निभाउने कार्यक्रम पनि भएको थियो र उहाँले भन्नुभयो एकजना बिडिओ मात्रै थियो अरू कोही थिएन भन्नुभयो बिडिओ चाहिँ एउटा टेरिटोरीको कन्सर्न अफिसर हो र बिडिओ त्यहाँनिर पुग्नु नै उहाँले एक साइड भन्नुहुन्छ कोही अफिसर थिएन फेरि उहाँ आफै भन्नुहुँदैछ बिडिओ पुगेको थियो भनेर कस्तो कन्ट्राडिक्ट कुरा गर्नु उहाँले के भन्नु चाहँदैछ त्यो पहिला प्रष्ट हुनु पऱ्यो एउटा कुरा र बिडिओले त्यहाँनिर गएर सबै काम गर्नुभयो तर वास्तविक कुरा चाहिँ म यहाँ भन्न चाहन्छु आज अविनाश याखाले किन प्रेस कन्फरेन्स गर्यो भन्दाखेरि चाहिँ मलाई ठिक 8 बजी बिडिओ साहबले फोन गर्नुभएको थियो बिडिओ साहबले त पहिला अरूले फोन गर्नुभयो त्यहाँदेखि मैले बिडिओ साहबले नै मलाई फोन गर्नुभयो अविनाश याखा चाहिँ लगभग 7:30 बजी चाहिँ मातेर आएको थियो अरे त्यहाँनिर स्पोर्टमा मातेर आएर चाहिँ उसले के भन्यो अरे भन्दाखेरि चाहिँ बिडिओको यहाँ एसडिएमको मलाई भोलि 10 बजीसम्म रिपोर्ट दिनुपर्छ भनेर भन्यो अरे अनि त्यहाँनिर पुलिसले चाहिँ तिमी को हो र तिमी को र हामी रिपोर्ट गर्नु हामी रिपोर्ट गर्नुपर्छ भन्दा हामी कन्सर्न अफिसरलाई रिपोर्ट गर्छ हामी सिनियर अफिसरलाई रिपोर्ट गर्छ तिमीलाई अहिले बेसी यहाँनिर डिस्टर्ब गर्यो भने तिमीले हाम्रो काममा अब्स्ट्रक्ट गरेको खिलाफ चाहिँ हामी एफआइआर गरेर तिमीलाई कानुनी कारवाही गर्छु भन्दाखेरि चाहिँ अविनाश याखा त्यहाँबाट भागेको थियो र मलाई बिडिओ साहबले मलाई भन्नु नि भयो कि याखाले यस्तो यस्तो गर्दैछ के एफआइआर गरौँ भन्दाखेरि अन्त के गर्नुहुन्छ गर्नुहोस् भन्दाखेरि फेरि हाम्रो बिडिओ साहबले भन्नुभयो होइन हामी अहिले यो निभाउने कुरामा हामी व्यस्त छौँ हामी यो कसरी समाधान गर्ने कुरामा व्यस्त छौँ उहाँ मातेर आएको थियो मातेको मान्छेसँग हामी किन दाजिनु अनि अविनाश याखा त चिनेकै हो याङयाङमा कस्तो प्रकारको उसको व्यवहार छ के छ भनेर उहाँले त्यसलाई छोडिदिनु भयो सायद एफआइआर हुन्छ भनेर डरले चाहिँ आज हतार हतार ऊ आएर चाहिँ दुधको साक्षी बिरालो हुनु खोजेको जस्तो मलाई लाग्छ र अर्को एउटा उहाँले भन्नुभएको छ उहाँ आफै खुलासा गर्नुभएको छ अहिले इन्भेस्टिगेसन हुँदैछ है तपाईँको अहिले इन्भेस्टिगेसन हुँदैछ हामी इन्भेस्टिगेसन गर्दैछौँ यसको पछाडि को छ हामी त्यो पनि खोज्दैछौँ र यो कसको घरको छेउमा छ यो सबैलाई थाहा छ पवन चामलिङको घरको छेउमा हो याखाको पनि घरको छेउमा हो यो कल्चर पार्क र इन्भेस्टिगेसन गर्दैछौँ तर इन्भेस्टिगेसन हुँदाहुँदै याखाले के भन्यो त भन्दाखेरि चाहिँ केमिकल प्रयोग गरेको छ भनेर भनेको छ अनि त्यो पनि आर्मी र पुलिसले प्रयोग गर्ने केमिकल प्रयोग गरेको छ भने अरे इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेसन एजेन्सीलाई थाहा छैन पुलिसलाई थाहा छैन याखालाई कसरी थाहा भयो र रम्फूबाट छिराइएको पनि भनेको छ कहाँदेखि छिराएको छ कसले छिरायो यसको प्रमाण याखाले दिनुपर्छ नभए त्यसरी बगम फुजे कुरा गरेर दिग्भ्रमित गर्नु हुँदैन अर्को कुरा पवन चामलिङको इतिहास मेटाउने कुरा उसले गरेको छ पवन चामलिङको इतिहास किन मेटाउनु जबसम्म त्यहाँ ओपनिङै भएको छैन पवन चामलिङको इतिहास मेटाउने त त्यहाँ कुरै छैन अरे ओपनिङ गरेको इनोग्रेसनको बोर्ड देखाउनु पऱ्यो नि कहिले पवन चामलिङले त्यो चाहिँ इनोग्रेसन गरेको छ यो उहाँलाई उल्टा प्रश्न